नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ जीवनशैलीमा। यतिखेर म दमकमा छु। शुभागमन कृषि सहकारी संस्था लिमिटेड दमक 5 नम्बर झापामा स्थापना चाहिँ 2074 सालमा भएको रहेछ। र यतिखेर म लालबहादुर थापा आदरणीय दाईको म अफिसमा आएको छु। यो शुभागमन सहकारी संस्था कस्तो संस्था हो अथवा उहाँले आफ्नै दाईले काम गर्ने ठाउँ कस्तो छ भनेर म आउँदैछु। र यहाँहरूलाई म उहाँकै कक्षातिर उहाँकै रुमतिर म लैजाँदैछु, मतलब यो अफिसमा। र आज फ्राइडे हो, हुन त आजको फ्राइडेको दिन चाहिँ यहाँ पनि छुट्टी हुँदो रहेछ, तर कस्तो भने अलिकति उहाँको चाहिँ बेफुर्सद अलिकति फुर्सद नहुँदो रहेछ, किनभने धेरै संस्थाहरू, धेरै अफिसहरू, धेरै सहकारी संस्थादेखि लिएर अरू जीवन बिमाहरू समेत गर्नुभएकोले गर्दा एनी टाइम बिजी हुनुहुँदो रहेछ। र उहाँको अफिसमा उहाँ सँगसँगै पुगेको छु र उहाँको घरबाट पनि आएको छु। र उहाँको अफिसको अगाडि फाइलहरू तेर्सिराखेको देखिन्छ, किनभने शुभागमन सहकारी संस्था भनेपछि सहकारी संस्थाको हरेक कामहरू भनेको चाहिँ धेरै नै बिजी व्यस्त नै हुन्छ। र उहाँको व्यवस्थापनमा उहाँ नै हुनुहुँदोरहेछ, म जुम गरेर देखाउँदैछु यहाँलाई। व्यवस्थापक हुनुहुँदो रहेछ लालबहादुर थापा, उहाँले अगाडि राख्नुभएको छ नामको बोर्ड पनि। र उहाँको अफिसभित्र यस्तो छ, ऱ्याकमा धेरै फाइलहरू सजाइएको अवस्था छ। र एनी टाइम अफिसमा भनेको उहाँलाई भेट्न आउने जाने मान्छेहरूको भिड चाहिँ उत्तिकै हुँदोरहेछ। आज भाग्यवश आज फ्राइडेमा आफूले गर्दाखेरि यहाँ आउने जाने मान्छेहरूको अलिकति कमी देखेँ। जे साउदी छोडेर उहाँले 3 वर्ष अगाडि आउनुभएको थियो र केही प्रदेशबाट आइसकेपछि चाहिँ स्वदेशमै स्वरोजगार गर्नुपर्छ भन्ने एउटा हेतुले उहाँले यहाँ काम गर्दै हुनुहुँदो रहेछ। यति व्यस्त त कि उहाँले सायद ठिकसँगले खानु पनि पाउनुहुन्न, घरको भात धेरैचोटि बिर्सिसक्नु भएको छ। जस उहाँको जीवनशैली र आज म यहाँलाई राख्नेवाला छु। Hello everyone, I'm Garima Lingnam and welcome to KJS Online TV. Dadaji namaskar. Namaskar. Yo sahakari sanstha bhaneko chai Shubhagaman sahakari sanstha re chha, haina? Hajur, Shubhagaman krishi sahakari sanstha. Krishi sahakari. Yaha chha jule kaam garna thalnu bhayeko kahile? Karib 3 barsha bhanu bhayo bhanum na. 2076 saun dekhi nai maile suru gareko, saun lagbhag 24 gate thiyo. पहिला चाहिँ हजुर साउदीमा हुनुहुन्थ्यो होइन? हजुर साउदीमा। साउदीबाट एजेन्ट आउनुभयो अनि यता इन्टरभ्यू हुनुभयो। अँ, पहिलादेखि प्लानले नै आउनु भएको थियो कि? प्लानभन्दा पनि यस्तो थियो क्या, यहाँ सबभन्दा पहिले कुरो के हुन्छ, त्योभन्दा 7 महिना एक्जिट हाल्नुभन्दा 7 महिना अगाडि चाहिँ म छुट्टीमा आएर थिएँ, नेपालमा घरमा आएर थिएँ। अब के गर्ने कसो गर्ने भन्ने दौडधुपमा थियो, समय एज पनि एक्सपायर हुँदै गएको थियो, ओभर एज हुँदै गएको थियो। त्यो बेला केही मिलाएर तपाईँ फर्किनु गर्नु हुन्छ अनि साथीभाइ चाहिँ के गरौँ भन्ने कुरा थियो, अनि एउटा योजना चाहिँ बन्यो सहकारी खोल्ने भनेर। अनि त्यसो भन्दा भन्दै म उता विदेशतिर फेरि भनौँ न बासेँ। ए, यतिखेर चाहिँ हामी लालबहादुर थापा आदरणीय दाईसँग छौँ, म चार फिल सिसिलिङदम। सबभन्दा पहिला उहाँको एड्रेस दाजु हजुरको परिचय दिनुहोस् न सबैभन्दा। नमस्कार, म लालबहादुर थापा है, अब सञ्जालमा चिन्नुहुन्छ नि, बगाली क्षेत्री लाग्नुहुन्छ। मेरो यहाँ व्यवसाय चाहिँ दमक 3 झापा हो। तपाईँको यो साहित्य लेखनहरू के हुँदैछ? पहिला साउदीमा हुँदै हजुरले त्यो बगालीको गजलहरू लेख्नु भएको थियो होइन? साउदीमा त बगालीको गजलहरू लेखेँ, त्यस पछाडि पनि 2-3 वटा सम्पादन पनि गरेँ मैले। बालकृष्ण पौडेलको एउटा आकाशगङ्गा, हजुर, अनि त्यस पछाडि हाम्रै साहित्यिक चौतारी साउदी शाखाको बगर, हजुर, अनि त्योभन्दा अगाडि पनि गरेर थिएँ विश्व नेपाली साहित्य महासङ्घको चाहिँ यात्रा मरुभूमिको। र पछिल्लो लटमा नेपाल आएपछि अलिकति मेरो सुस्त नै भयो भने अलिकति स्थगितै जस्तो भएको छ भनौँ। यहाँको कामको चाप फल्टै छ होइन? यहाँले कतिवटा संस्थामा अहिले हात लाउनु भएको छ? जस्तै हप्तामा तपाईँ कतिवटा संस्थालाई ह्यान्डल गर्नुहुन्छ भनेर सोद्धाखेरि चाहिँ सायद क्लियर हुन्छ होला, म चाहिँ अलिक अचम्मै लाग्यो होइन? होइन, अहिले एउटा विदेशमा जसरी साहित्य लेखनमा साहित्यिक क्षेत्रमा कुदिरहेको थिएँ, अहिले चाहिँ एउटा के भनौँ न, व्यावसायिक जस्तो भएँ क्या।
भनौँ न कमाउमुखीतिर जाने हुँदाखेरि चाहिँ अब अहिले त जागिरको अब बिहान बेलुकाको यसो छाक रोजी रोटीको लागि अब यी सहकारी संस्था पनि आबद्ध भएको छु। त्यसको अलावा भनौँ न पार्ट टाइम जस्तो भनेको ज्योति लाइफ इन्सुरेन्स र नेपाल लाइफ इन्सुरेन्समा आबद्ध छु अहिले म। हामी सहकारी संस्थामा चाहिँ कतिवटा संस्थामा छौँ? म त यही सहकारी संस्थामा मात्रै हो। त्यस पछाडि चाहिँ लाइफ र ज्योतिमा छु। तिनवटामा मात्रै जागिरीको हैसियतले चाहिँ ए तपाईँ यो हप्ता दिनको चाहिँ कसरी मेन्टेन गर्नुहुन्छ? अब छ दिन चाहिँ अब यहीँ हो आफ्नै संस्थामा हुन्छ। अब एक दिन बाँकी भनेको पनि पुरा आज फ्राइडे भनौँ न आज फ्राइडे हो आज अब आफ्नै संस्थामा प्लस बचेको समय चाहिँ बिमा संस्थालाई समय दिन्छु। ए यो चाहिँ फ्राइडेमा पनि हजुरको छुट्टी छैन भनौँ त्यसरी बुझौँ होला। अब छुट्टी चाहिँ हो हुन चाहिँ तर छुट्टी छैन जत्तिकै भएको छ कि। ए यो चाहिँ आफ्नो हिसाबले काम गर्नु सक्यो मतलब फ्राइडेमा नआउँदा पनि हुन्छ? सहकारीमा त नआउँदा पनि हुन्छ। ए नआउँदा पनि हुन्छ। त्यसै कहाँ कहाँको व्यक्तित्वहरूले चाहिँ सहकारी संस्थामा बिमा गरिराख्नु भएको छ मतलब अरू संस्थाहरूमा? होइन सहकारीको होइन बिमामा भन्नुभयो है सहकारीमा भन्नु सहकारीमा चाहिँ सहकारी त हाम्रो स्थानीय लगानीकर्ताहरू हुनुहुन्छ एकदम स्थानीय व्यक्तित्वहरू स्थानीय अनि बिमाको लागि चाहिँ उता नेपाल लाइफतिर जानु पऱ्यो ज्योतिमा होइन ज्योति र नेपाल लाइफमा चाहिँ मेरो त चाहिँ जागिर भनौँ न ए त्यता पनि जबै भनौँ न त्यहाँ चाहिँ कहाँ कहाँको व्यक्तिहरूले कन्ट्याक्ट गरेर बिमा गर्दै हुनुहुन्छ तपाईँलाई? अहिले नेपाल लाइफमा त मैले पूर्व मेचीदेखि महाकालीसम्मकै गराएको छु। महिना दिनमा लगभग साल मात्र नहुनु महिना दिनमा चाहिँ कतिजनाको करेक्सन गरिन्छ होला जस्तो बिमा कतिजना पछिल्लो लटमा अलिक निष्क्रिय भएको छु होइन हुन चाहिँ बिमा क्षेत्रमा मैले भनेको मिनिमम भनेको धेरै पनि मैले गरेको छैन मिनिमम चारजनाभन्दा माथि एभबलाई चाहिँ मेरो टार्गेट हरेक महिनाको। ए यो चाहिँ बिमा भनेको के हो थोरै बताइदिनुहोस् न सर्वसाधारणले बुझ्ने भाषामा। बिमा भनेको आफ्नो भोलि परि आउने समस्याहरूलाई सुरक्षा दिनु यसको आवश्यकता कति छ मेन पोइन्ट? अहिले यसको आवश्यकता एकदम अपरिहार्य छ नि अहिलेको सधैँ भोलि मान्छेको जीवन के हुन्छ कसलाई थाहा छ? अब अहिले देखिहाल्नु न कोरोना आएको छ हिँड्दै हिँड्दै अब हिजोको केसमा एउटा व्यक्तिको एक्सिडेन्ट अन द स्पोट डेथ भयो हामीलाई कति चोट पऱ्यो होइन चिनेको व्यक्ति हुनुहुन्छ उहाँ त म चाहिँ मेरो छिमेकी हो छिमेकी उहाँले केही बिमा गर्नुभएको थियो थिएन रहेछ थिएन है त्यो भने चाहिँ साह्रै ठुलो सहयोग हुन्थ्यो उहाँलाई परिवारलाई राहत हुन्थ्यो एकदम परिवारलाई राहत हुन्थ्यो। भनेपछि यसको विशेष पोइन्ट भनेको चाहिँ कुनै पनि तलमाथि भयो भने त्यसले धेरै राहत गर्छ यसले व्यवसायबाट होइन व्यवसायमा चाहिँ केही भएन भने आफूले उपभोग गर्न पाइयो। फ्यामिलीलाई चलाउनु कतिको सजिलो हुन्छ त्यो बिमाबाट चाहिँ? बिमामा काम गरेर चाहिँ जीवन उकास्न चाहिँ सकिन्छ कि आफ्नै बिमा गरेर चाहिँ लाइफ दिनदिनै रोज आउने त होइन यो त होइन एकैचोटि करेक्सन हुने हो नि त हो एकैचोटि हुने हो। जस्तै बिमा फ्यामिली चलाउने भन्ने कुरा चाहिँ कसरी भनिन्छ भनेपछि जस्तै तपाईँ एउटा जागिर खानुभन्दा म यो जागिर खानुभन्दाखेरि तपाईँले बिमा गरेर जीवन उकास्न चाहिँ सहज छ है अलि लागि पर्नुपर्छ। तर म मेरो लाइफको जिम्मा बिमा गर्छु भन्नुको चाहिँ आफ्नो लाइफको सुरक्षा गर्नु र भोलि भविष्यमा आफ्नो सन्ततिलाई सुरक्षा दिनु हो एउटा कुरा। तर जीवन उकास्ने परिवार चलाउने हो भने चाहिँ बिमा व्यवसायमा काम गर भने जीवन उकास्न सहज छ। बिमा चाहिँ कस्तो कस्तो व्यक्तिहरूले गर्न सक्यो त? बिमा एउटा स्वच्छ व्यक्तिले जसले पनि गर्न सकिन्छ तर यहाँ पैसै नभएको व्यक्तिहरूलाई त गाह्रो हुन्छ होला नि त होइन पैसै नभएको व्यक्तिलाई पनि थोरै प्लान लिने सानो पैसाको प्लान लिने हो जस्तै कतिदेखि कतिसम्म मिनिमम त अहिले 50,000 पनि त भइहाल्यो 50,000 है त्यहाँदेखि उँधोको त्योभन्दा उँधोको त पनि छैन त्यहाँभन्दा 10,000देखिको भनिन्छ तर त्यसको भ्यालुएसन छैन नि अहिलेको भ्यालुएसन छैन यदि कसैको केही नहुनेको त त्यो पनि धेरै हो नि त नहुनेको पनि त्यो पनि हेऱ्यो जस्तै भन्न खोजेको अब 10,000 बिमा गऱ्यौँ हामीहरूले मानिलिउँ 50,000 एउटा रेसियो चाहिँ राखिएको छ अब त्यो 50,000 बिमा गर्दा के भने अब त्यसले पनि पाँच वर्षपछि के हुन्छ भने चाहिँ यो बजारको पैसाको मूल्य पनि त धेरै फरक हुन्छ नि त्यो भएको हुनाले त्यतिखेर अब 5 वर्ष पछाडि अहिले 50,000 जति भ्यालु चाहिँ 5,000 पछाडि 50,000 भ्यालु हुँदैन होइन यो चाहिँ हाम्रो यो मान्छेको बिमा भयो मान्छेको हरेक सामानहरूको गाडीहरूको बिमा पनि हुन्छ भन्छ नि यो चाहिँ के हो जनरल इन्सुरेन्स हो त्यो पाटो चाहिँ त प्राण हुँदैन नि होइन प्राण हुँदैन जनरल इन्सुरेन्स भन्छ त्यसलाई चाहिँ होइन त्यो पाटो चाहिँ मैले हेर्दिनँ होइन मलाई त्यति अलि नलेज चाहिँ एउटा व्यक्ति र मान्छेको मात्रै हेर्छु
भनेपछि त्यसरी बुझौँ होइन। अहिले तपाईँले विगतमा भनेको तपाईँले गर्नुभएको पहिला भनेको चाहिँ साहित्य लाइनमा, त्योभन्दा अगाडि परदेशी लाइफ हुनुमा भोग्नुभयो तपाईँले, त्यो बेला तपाईँले साहित्य लेखन गर्नुभयो, अहिले भनेको चाहिँ हरेक सहकारी संस्थाहरूमा साथै यता बिमा संस्थाहरूमा पनि काम गर्दै हुनुहुन्छ। अब यसलाई कन्टिन्यू दिनुहुने कि अर्को चेन्ज गर्ने तपाईँको के छ विचार? जस्तै साहित्यबाट यहाँ आउनुभयो, यहाँबाट अर्को ठाउँमा जम्प गर्ने कि त्यस्तो पनि हुन्छ नि त मान्छेको, यो पनि चाहौँ न त्यो पनि भन्ने हुन्छ। होइन, मेरो त छैन होइन, अब मैले गर्ने जीवन बिताउने नै बिमा कम्पनीको, बिमा कम्पनीको लगभग यो फिक्स हो, मेरो यति फिक्स हो। अब दिनमा कतिको कति घन्टा दिनुहुन्छ? जस्तै सहकारी संस्थामा छ दिन भन्नुभयो, बिहान कति बजीदेखि कति बजीसम्म टाइम? बिमामा मेरो पार्टिकुलरली समय म त्यसरी दिन्न, म अहिले हजुरसँग बोल्दा बोल्दै पनि बिमा गरिराखेको हुन्छु। बिमाको चाहिँ, बिमाको चाहिँ, तर यो सहकारी संस्थामा चाहिँ टाइम दिनुहुन्छ पुरै, यसमा पुरै टाइम दिनुपर्छ। कति बजीदेखि कति बजीसम्म आउनुहुन्छ यहाँ? अहिले त म बिहान 6-7 बजेदेखि बेलुका 5 बजीसम्म हुन्छ। खाना खाने यही भित्रै? होइन, म घरै जान्छु। घरै जानुहुन्छ, त्यति चाहिँ छुट हुन्छ। कतिको टेन्सन हुन्छ त यो सरकारी संस्थामा काम गर्दा? विषय यो संस्थापक भनेर, विषय व्यवस्थापक भनेर हजुरको नाममा मैले देखेको थिएँ। हजुर, अहिले सबैभन्दा वित्तीय क्षेत्रमा फेरि गाह्रो हुँदो रहेछ व्यवस्थापक हुनु, तर रमाउनु पनि यस्तैमा रमाउन जाउँ, रमाउनु सक्यो भने चाहिँ गाह्रो हुने मजा होला नि, आनन्द आउँदो रहेछ कि, यो अप्ठ्यारोमा रमाउनु भनेको अर्कै मजा रहेछ। यो चाहिँ अब काँडामाथि टेक्नु सिक्यो भने चाहिँ त्यो माथि भने जस्तै भयो नि त होइन, यो त मन्त्र जानु पऱ्यो नि त, जस्तै अब पुजारीहरूले मात्रै आगोमाथि टेक्छन् अरे भने जस्तो भयो नि त। यसको मूल मन्त्र चाहिँ के हो? जस्तै सर्वसाधारणले गर्न सकिने हो कि धेरै बुद्धिजीवी सरकारहरूले धेरै ट्यालेन्टहरूले मात्रै यो काम गर्न सकिने हो कि छैन? होइन, सर्वसाधारण सबैको लागि, सर्वसाधारणको हितको लागि त्यो सहकारी हो। यहाँ कस्तो कस्तो व्यक्तिहरू ऋण खानु आउनुहुन्छ? यहाँ त ऋण कतिको लिनुहुन्छ यहाँ व्यक्तिहरूले? ऋण हाम्रो के छ भनेपछि अब 50,000 लिएर हामीले अधिकतम 10,00,000 दिन्छौँ, जो सहकारी संस्थामा चाहिँ यहाँ उहाँको धितो अनुसार धितो, अनिखेरि सहकारीको सेयर सदस्य हुनैपर्ने होइन, उहाँहरूले मात्रै पाउनुभयो। अहिलेको हाम्रो प्रावधान मैले सहकारी संस्थादेखि बाहिरको संस्था व्यक्तिहरूले पाउनु भएन होइन, सहकारीमा सेयर चाहिँ लिनै पर्यो, लिनै पर्यो चाहिँ पाउनुभयो। अनि तपाईँले आर्थिक कारोबार 3 महिना गर्नु, जस्तै म त यहाँ छुइनँ, मैले लिएँ भने नि त अब तपाईँले के हुन्छ भनेपछि लिँदाखेरि चाहिँ यता तपाईँले खाता खोलेर 3 महिना आर्थिक कारोबार गरेको हुनु पर्यो, अनिखेरि जस्तै मैले तत्काल लिएँ भने तत्काल पाइएन है, त्यो सिस्टमले 3 महिनापछि चाहिँ पाइन्छ सेयर लिनु पर्यो। अनि तपाईँले हाम्रो हकमा चाहिँ 50,000 चाहिँ बिना दिँदैछौँ हामी प्रभाव, यहाँ भनेको शुभागमनमा छौँ हामी अहिले, कृषि सहकारी संस्था है, यहाँ बोर्डमा पनि लेखिरहेको छ, यहाँ पात्रहरू पनि छ, बाहिर पनि बोर्ड थियो। अब यहाँ चाहिँ हामी इन्ट्री हुनुको लागि, जस्तै सेयर लिनुको लागि चाहिँ कति तिर्नुपर्ने, के व्यवस्था कस्तो के छ? अहिले इन्ट्री हुँदाखेरि हाम्रो एउटा आवेदन फारम छ होइन, हो त्यो आवेदन फारम भर्छौँ, जस्तै मैले भने आवेदन फारम भर्नु पऱ्यो। हजुर, आवेदन फारम भर्नुहुन्छ अनि कति पैसा तिर्नु पऱ्यो के छ? भनेपछि तपाईँले 5,000 मिनिमम सानो सेयर भनेको 5,000 छ, 5,000 किन्नु पऱ्यो भने त्यसमा तपाईँले 7,450 चाहिँ बुझाउनुपर्छ है, जसमा तपाईँ 5,000 त्यसको इन्ट्री अनि 7,050 होइन सेयर तपाईँको 5,000 हुन्छ। हजुर, अब 2,000 तपाईँको बिमा बाबत काटिन्छ, तपाईँको बिमा 1,00,000 3 वर्षको लागि हुन्छ, अनि तपाईँ यता भयो अनि 450 चाहिँ तपाईँको सेवा शुल्क र सेयर व्यवस्थापन शुल्क गरेर 7,450 लिन्छ। अब यहाँ सहकारी संस्थामा यसरी इन्ट्री हुँदाखेरि बिमा पनि जोडिन्छ त? बिमा सेयर सदस्य, बिमा पनि भनिने, बिमा सदस्यको सेयर सदस्यको हजुरको लगभग 1,00,000 3 वर्षको लागि बिमा हामी गर्छौँ, त्यतिले 7,500 अनि त्यो केही भइहाल्यो भने त्यसमा हजुरले के पाउँछ भनेपछि 1,00,000 बराबरको लोन छ नि, लोन बिना भयो अनि तपाईँले के परिआयो भवितव्य नपरोस् भयो भने, जस्तै सेयर सदस्यको मृत्यु भयो है, अब त्यसको तपाईँले 10,000 किराया खर्च पऱ्यो, यहाँबाट पाइयो किनकि हामी भर्खरै स्थापना भएको 3 वर्ष मात्रै त हुँदैछ, तर त्यही सिस्टमले आउँदैछ त्यो सिस्टम। कोही व्यक्तिहरूले 7,500 बोकेर आउनुभयो भने यहाँ फारम पनि भरिन्छ, उहाँहरूको बिमा पनि हुन्छ, इन्ट्री भयो, सेयर पनि किनियो, सेयर पनि किनिन्छ। हजुर, त्यस पछाडि चाहिँ कति महिनापछि चाहिँ सेयर खरिद गरे, कति महिनापछि चाहिँ हामीले यहाँ चाहिँ ऋण खानु पाइन्छ? अनि सेयर खरिद गरेर आर्थिक कारोबार गरेको 3 महिना पछाडि 3 महिनामा एप्लाई गर्न सक्नुहुन्छ, 50,000 माथि हो भने चाहिँ दिएको कुरा आउँछ। ए, जस्तै मैले फारम भरेँ 3 महिना भयो, त्यस पछाडि चाहिँ ऋण पाउँछु कि यहाँ मैले अरू ब्यालेन्स राख्नुपर्ने हुन्छ कि?
होइन अरु के पनि केही परेन केही पनि पर्दैन अप्लाई गर्ने ऋण समिति छ ऋण समितिले स्वीकृत गरो 1,00,000 तपाई 50,000 भन्दा माथि भने दितो हुन्छ दितो मूल्यांकन हुन्छ दितो मूल्यांकनको तपाईले 40% सम्म लोन पाउनुहुन्छ यो जानकारीको लागि धन्यवाद हैन किनभने आउने धेरै व्यक्तिहरु पनि हुन सक्छन् हैन र अब तपाई व्यवस्थापक हुनुभएकोले पनि सोधे मैले अब साहित्यिक क्षेत्रतिर जाउन अब अर्को फेरि पुस्तक निकाल्दै हुनुहुन्छ अनि एउटा सानो सहकारकै पोइन्टमा एउटा सानो मैले हजुरलाई सुनाएँ भने यो 3 वर्षको दौडनमा अब हामीले सानो एउटा खुसीको कुरा पनि संस्थाले प्रोजेक्ट पनि पार्नु भएको छ विश्व ब्याङ्कसँग सहकार्य गरेर हजुर गर्दै एउटा हाम्रो 45 मार्कको गाई फर्म पनि हामीले सञ्चालन गर्दैछौँ यो इनिसियल दमक 4 मा स्थापना गरेको छौँ र प्रगति हो त्यो चाहिँ दमक एरियाको लागि मात्र कि बाहिरको लागि पनि होइन गाई फर्म भनेको चाहिँ हामीले सहकारी संस्थाबाट मात्र त्यहाँको सदस्यहरूले पाउने भयो मतलब सेयर हजुर हजुर ए अरू बाँकी कुरा संस्थाको लागि के बोल्न चाहनुहुन्छ होइन अहिले यति नै गरौँ होइन किनभने मेन पोइन्ट लगभग मैले सोधेँ जस्तो लाग्छ होइन यो थोरै साहित्यतिर लागुन अब के गर्नुहुन्छ यो साहित्यलाई स्टप गर्नुहुने कि होइन लेख्दै हुनुहुन्छ म यसले लेख्ने म प्रयासरतमै छु अगाडि बढ्दैछु एउटा परिकल्पना लिँदैछु होइन मेरो धोको चाहिँ एउटा उपन्यास लेख्ने हो भने चाहिँ समय र साथ दिएको छैन जीवनमै आधारित उपन्यास बनाउने परिकल्पना चाहिँ पढ्दैछु त्यस पछाडि त्यसको अलावा के भनेर छ अरू चाहिँ लास्ट त्यही नै हो अब त्यस पछाडि त अब साहित्यिक पहिला त्यति गरौँ त्यसरी होइन साहित्यिक जानकारी गर्ने साथीभाइसँग पहिला त त्यहाँसम्म पुग्नु पऱ्यो नि त त्यही गर्दैछु मित्रहरू यतिखेर हामी चाहिँ दमकमा छौँ यो चाहिँ कति नम्बर पर्छ दमकको 5 नम्बर दमकको 5 नम्बर है यहाँ चाहिँ हाम्रो आदरणीय दाई लालबहादुर छेत्री थापा बगालीका गजलहरू लेख्ने व्यक्ति साहित्यकार पनि हुनुहुन्छ अहिले अब जागिरको सिलसिलामा कुनै दिन परदेशी पनि हुनुहुन्थ्यो र आज चाहिँ अचानक एउटा जम्का भेट भएको छ उहाँसँग र धेरै सहयोगी पनि हुनुहुन्छ होइन यहाँहरूले बिमा गर्न चाहनुभयो भने उहाँसँग सम्पर्क लिनुहोला हजुरको नम्बर भन्न सक्नुहुन्छ मजाले उहाँले यदि कन्ट्याक्ट गर्नुभयो भने त नम्बर त चाहियो नि मजाले हुन्छ उहाँहरूको लागि मेरो नम्बर छ हजुरले जतिखेर जुनसुकैसँग पनि कल गर्न सक्नुहुन्छ 98086 54 57 9 र एनटिसीहरूको लागि पनि छ 98 47 79 32 37 यो दुईवटा नम्बरमा कन्ट्याक्ट गर्न सक्यो होइन र यहाँ अफिसमा आउनुको लागि चाहिँ सहकारी संस्थाकै लागि मात्र सेयर किन्न अथवा यहाँ फारम भर्न आउनु इच्छुक व्यक्तिहरूले चाहिँ 7 बजी बिहानदेखि होइन बेलुका चाहिँ अफिस आवर त हजुरको 10 to 5 हो होइन 10 बजे 5 बजी भित्रमा उहाँहरूले आउनु भए हुन्छ हुन्छ ए त्यस पछाडि बिमाको लागि चाहिँ एनी टाइम कल गर्न सक्नुहुन्छ कल गर्न सक्नुहुन्छ उहाँहरूको लागि मोबाइल नम्बर ओपन छ ए ल यसो भने विदेशको व्यक्तिहरूले पनि स्वदेशको व्यक्ति जसले पनि हामीले हजुरले विश्वको कुनै पनि कुनामा बसेर गर्न चाहनुहुन्छ भने बिमाको लागि एकदम ओपन ल यो विशेष जानकारीको लागि धेरै धेरै धन्यवाद दाजु होइन र आउँदो तपाईँको साहित्य लेखनमा उपन्यास तपाईँले आफ्नो लाइफ स्टोरी लेख्नु आँट्नु भएको छ होइन त्यसको लागि पनि शुभकामना र आउँदो दिनमा पनि हजुरसँग भेट्ने जुरोस् होइन किनभने हामी दाजुभाइ त आउँ तर म कहिले मात्रै साँच्चै भनौँ भने भेट्ने गरेँ भनेको चाहिँ ज्यानै माया मारेर आउँदा मात्रै भेट्ने रहेछ होइन दाजुले धन्यवाद नमस्कार ल Welcome to KGS Online TV.